जोडिनुको मुख्य कारण चाहिँ जस्तै अब महेश्वर चन्दले जो बुवाको एकदम निकट हुनुहुन्थ्यो त्यतिखेर होइन, बुवा मधुकर राईज्यूको होइन, स्वर्गीय मधुकर राईज्यू निकट हुनुहुन्थ्यो, अनि फेरि म पनि त्यतिखेर एकदम बेरोजगार जस्तै थिएँ भनौँ होइन, अनि त्यो भएकोले एकचोटि भेट्न त उसलाई अङ्कललाई भनेर भन्नु बुवाले, अनि त्यहाँ म जाँदाखेरि उहाँले भन्नुभयो अब यस्तो यस्तो हुन्छ। कति सालतिरको कुरा थियो यो? 62 सालतिरको कुरा हो। त्यसरी म जोडिएको माझखर्कमा, अनि माझखर्कमा जोडिसकेपछि अब समाचारहरू सङ्कलन पनि गरिन्थ्यो होइन, अनि एक दुईवटा समाचार चाहिँ मैले पनि लेखेँ भनौँ न, जानी नजानीकन, अनि त्यो समाचार पनि छापिएर आयो, अनि त्यसपछि त्यस्तै त्यस्तै भएर लाग्यो भनौँ सर। कति समय काम गर्नुभयो त्यहाँ? मैले झन्डै 5-6 महिना काम गरेँ। अनि कस्तो हुँदो रहेछ पत्रकारिता काम गर्दाखेरि? पत्रकारितामा काम गर्दाखेरि सहज चाहिँ सहजै हुने रहेछ होइन, तर अलिकति मान्छेहरूले त्यतिखेर पत्रकारितातिर त्यति चासो नदिएको जस्तो होइन, चासो नभएको जस्तो त्यस्तो अनुभव चाहिँ मैले गरेँ होइन। तर अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने अहिले चाहिँ यो पठन संस्कृतिमा धेरै अगाडि बढेको त्यस्तो महसुस गरिँदैछ भनौँ न। अहिले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ? अहिले म शिक्षण पेसा अँगालिएको छु होइन, गोल्लाई अब एउटा न एउटा पेसा त अँगाल्नै पऱ्यो। अनि जस्तो त्यो खेर त्यो बेला माछर्कको पाठ्य सामग्रीहरूसँग चाहिँ यहाँलाई सम्झना छ, कस्तो कस्तो सामग्रीहरू प्रस्तुत गर्थे, त्यसले समाजलाई कस्तो प्रभाव पार्थ्यो? त्यसले समाजलाई चाहिँ एकदमै राम्रो प्रभाव पार्ने गरेको थियो होइन, जस्तै समाजमा भएको कुरीतिहरूलाई जस उजागर गर्ने एउटा मुद्रित सामग्रीद्वारा होइन, मुद्रित सामग्रीद्वारा त्यस्तो लिने गर्दथ्यो भन्नु। हजुर, अब चाहिँ माछालाई के छ सुझाव? अहिले त अब यो डिजिटलाइज भएको छ, संसार एउटा कुनामा केन्द्रित भएको छ, कसरी अगाडि बढ्नु पर्ला माछा? अब के आशा छ तपाईँ एउटा पूर्व सहकर्मी भएको नाताले? माछखर्क अहिले अनलाइनमा छ माछखर्क? जे होस् अहिलेको सन्दर्भमा हेर्ने हो भने अहिले थुप्रै पत्रपत्रिकाहरू प्रकाशित भइसकेको छ माछखर्क जस्तै होइन, त्यस कारण अहिले चाहिँ अहिलेको सुझाव भनेको माछखर्क जे होस् ठिकै छ भनौँ न, मेरो व्यक्तिगत शुभकामना पनि छ माछखर्क साप्ताहिकलाई, किनभने म पनि पूर्व सहकर्मी भएको हुनाले खासै त्यस्तो दिनै पर्ने सुझाव त त्यति छैन होइन, त्यही पनि राम्रो। तपाईँहरू अहिले तपाईँ खोटाङमा बस्दै हुन्छ होइन? खोटाङमा। त्यहाँबाट कस्तो त्यहाँ इन्टरनेटको कस्तो पहुँच छ? इन्टरनेट एकदम सुगम। ए भनेपछि माछखर्कलाई www.maachkharka.com यहाँ हेर्न सक्नुहुनेछ, यहाँ संसारबाट हेर्न सक्नुहुनेछ, यहाँले आफ्नो पहुँच पुगिन्जेलसम्म हेर्नुहोला, सल्लाह सुझाव दिनुहोला होइन। सकिन्छ अब शैक्षिक सामग्रीहरू पनि शिक्षण क्षेत्रसम्म हुनुभएको हुनाले यहाँले शैक्षिक सामग्रीहरू पनि पस्किन सक्नुहुन्छ। हुन्छ हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।